त्यो सम्मानजनक तपाईँले चाहिँ जिउनुको लागि जुन अहिले चाहिँ मधेसमा यो चाहिँ जुन अहिले चाहिँ नागरिकताको चाहिँ जुन यो अहिले चाहिँ भनौँ न ढिलाइ सुस्तीको जुन गरिरहेको छ, संविधानको भावना र मर्म ऐनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा पनि ढिला सुस्ती भइरहेको छ। यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दा जसले कि मधेसलाई पनि पिरोलिरहेको छ, आम नेपाली जनताले चाहिँ पिरोलिरहेका मुद्दाहरूलाई चाहिँ अब चाँडो से चाँडो टुङ्गोमा पुऱ्याएर जीवनलाई चाहिँ के हो भन्दाखेरि हरेक नेपालीको जीवन यो भनौँ न चाहना चाहिँ के हो भन्दाखेरि अलि चाहिँ हरेक नेपालीको जीवन र जीवको उपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ चाहना छ। र नेपाली कङ्ग्रेस अहिले यो 14 महाधिवेशन पनि यो के भइरहेको छ त भन्दाखेरि हामीले त यो चाहिँ भनौँ न बहुदल व्यवस्था पुनर्बाली भइसकेपछि 8, 9, 10, 11, 12, 13 महाधिवेशन हामीले चाहिँ धेरैले चाहिँ भोगेका छौँ, हामी चाहिँ अनुभव छ हामीलाई। र अहिलेको जस्तो यो 14 महाधिवेशन जस्तो यो चाहिँ अस्त व्यस्तता र चाहिँ के हो भन्दाखेरि अधिवेशन प्रारम्भ भइसक्यो तर क्रियाशील सदस्यताको अहिलेसम्म पनि दुईवटा जिल्लाको चाहिँ अझ पनि बाँकी रहेको, यस्तो चाहिँ अन्यलतामा चाहिँ महाधिवेशन कहिले भएको छ। चार पटक चाहिँ के छ भन्दाखेरि महाधिवेशनको तिथिमिति टोकिसकेको छ, परिवर्तन हल्का रूपमा चाहिँ गरिरहेको छ, नेताहरूको चाहिँ केन्द्रीय स्तरका नेताहरू त्यसमा पनि विशेष गरेर पार्टी सभापति र पदाधिकारीहरू जो छ 13 महाधिवेशनबाट चाहिँ निर्वाचित भएकाहरूले यो पार्टीलाई चाहिँ यसरी चाहिँ व्यतिथिमा राख्न पाइन्छ, यो चाहिँ क्रियाशील सदस्यता, यो खास गरेर चाहिँ केही विवादै नभएको कुरालाई यो चाहिँ विधि र नियमअनुसार चाहिँ दिनुपर्ने चाहिँ नदिने र चाहिँ समितिमाथि समिति गठन गर्ने र चाहिँ आफ्नो चाहिँ यो चाहिँ के छ भन्दाखेरि विशेषको चाहिँ पहुँच बढाउनुको लागि यो चाहिँ रिजल्टलाई चाहिँ के हो भन्दाखेरि आफ्नो पक्षमा पार्नुको लागि यो क्रियाशील सदस्यतामा जुन खेलबाड गरिरहेको छ त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो गर्दैन। 14 महाधिवेशन आइरहेको छ, अब चाहिँ के छ भन्दाखेरि उम्मेदवारहरू त थुप्रै हुन्छन्, सम्भावना भनेको त अब सम्भावना त धेरै होला तर हुनुपर्ने के हो त भन्दाखेरि काङ्ग्रेसको महाधिवेशनको यो चाहिँ जुन मङ्सिर 9 गते महाधिवेशन चाहिँ 14 महाधिवेशन सुरु चाहिँ हुनु पऱ्यो, त्यो एउटा कुरा हो।